हेर है सन एन्ड सोलर सिस्टम। सन र सोलर सिस्टममा के छ भनेदेखि सम रिजनेबल फ्याक्टहरू सनका फ्याक्टहरूका बारेमा डिस्कस गर्दै जाउँ। त्यस्तो धेरै डिस्कसै गर्नुपर्ने त छैन है सनको बारेमा। यसमा पछि हामी एस्ट्रोनोमी पढ्ने बेलामा त्यहाँनिर ग्यालेक्सीहरूको बारेमा सनको बारेमा डिटेलमै पढ्छौँ। तर यसमा चाहिने कुराहरू एनर्जीको कुराहरू सनको टेम्परेचरको कुराहरू यसमा यो च्याप्टरबाट सोध्न मिल्छ, एक्जाममा सोध्छ है। अनि इन्ट्रान्स एक्जामहरूमा सोध्ने क्वेसनहरू पनि हुन्छ यसमा, त्यो कुराहरू पनि म डिस्कस गर्छु। ल द सन इज द लार्जेस्ट अब्जेक्ट है त। सन लार्जेस्ट अब्जेक्ट हो जुन हाम्रो सोलर सिस्टमकै सबैभन्दा ठुलो अब्जेक्टको रूपमा सनलाई हामी लिने गर्छौँ। कम्पेरिजन गर्ने बेलामा 99.8% अफ द सिस्टम्स मास है हाम्रो सोलर सिस्टममा भएका 99.8% मास सनले नै लिएको हुन्छ भनेको है। त्यो भनेको सनले नै लिइरहेको हुन्छ। 99.8% मास त सनको नै हुन्छ। ल त्यसैले द सन इज द लोकेटेड एट द सेन्टर अफ आवर सोलर सिस्टम। हाम्रो सोलर सिस्टमको सेन्टरमा सन छ। एन्ड अर्थ अर्बिट 93 मिलियन माइल्स अवे फ्रम इट। 93 मिलियन्स माइल टाढा छ हामीबाट, हाम्रो अर्थबाट है, हाम्रो अर्थको सर्फेसबाट। स्टार ल यो के हो भनेदेखि येलो ड्वार्फ स्टार हो है। येलो ड्वार्फ स्टार हो। हामी व्हाइट ड्वार्फको बारेमा येलो ड्वार्फ सबै उतातिर पछाडि लास्टको लेसनमा छ है त्यो कुरा। द सन म्याग्नेटिक फिल्ड यो चाहिँदैन हामीलाई है। म्याग्नेटिक फिल्डको कुरा चाहिँदैन। सोलर विन्डहरू हुन्छ त्यहाँ म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि त्यहाँ पनि हुरी बतासहरू चल्छ भने जस्तै हो कि सनमा पनि हुरी बतासहरू चलिरहेको हुन्छ। ल नेक्स्ट छ एज अफ द सन। सनको एज 4.5 बिलियन इयर छ अरे है। सनको एज चाहिँ 4.5 बिलियन इयर छ। यो भन्नुको मिनिङ के हो भनेदेखि सनमा भएको हाइड्रोजनहरू सबै हाइड्रोजनहरू कम्बाइन भएर हिलियममा कन्भर्ट हुन्छन्। अनि हिलियम फेरि हिलियम र हिलियम मिलेर कम्बाइन भएर अर्को केही बन्ला। अर्को बन्दा बन्दै लास्ट स्टेजमा गएर आइरनमा गएर त्यो प्रोसेस इन हुन्छ। त्यसपछि सन फेरि एक्सप्लोजन हुन्छ। त्यस पछाडि त्यो अब व्हाइट ड्वार्फतिर जाने कनेक्टिङ भयो। कसको प्रब्लम भयो? मेरो इन्टरनेटमा कसको आँखा लाग्यो? के भयो सर? मेरो इन्टरनेटमा कसको आँखा लाग्यो कि अनि त्यसपछि के भन्छन् नेटले काम गरेन के। ल है त अब हेरौँ है। अनस्टेबल भनेर चाहिँ ल त्यसै गरी अर्को कुरा छ। मैले 4.5 बिलियन इयर हुन्छ यसको सनको एज भनिरहेको थिएँ। त सनको रेडियस पनि यहाँनिर दिएको छ। सनको रेडियस 90 किलोमिटर हुन्छ, अलिअलि जानै पुग्छ। अनि त्यसै गरी अर्को यसको योबाट चाहिने सनको डेन्सिटी पनि चाहिँदैन, लुमिनोसिटी पनि हामीलाई चाहिँदैन। लुमिनोसिटी भनेको लाइटको युनिट हो खास। अनि अब डिस्टेन्स फ्रम द ग्यालेक्टिक सेन्टर है। सन हाम्रो ग्यालेक्सीको एउटा ग्यालेक्टिक सेन्टर हुन्छ हो। त्यो ग्यालेक्टिक सेन्टरलाई सेन्टर मानेर सन रिभल्भ गरिरहेको हुन्छ ग्यालेक्टिक सेन्टरको वरिपरि। नयाँ कुरो हो कि क्या हो? सुनेको थियो पहिले सन रिभल्भ गर्छ भन्ने कुरा? सुनेको थियो कि थिएन? सन पनि रिभल्भ ग्यालेक्टिक सेन्टरको वरिपरि सन रिभल्भ गरिरहेको हुन्छ हो। त्यो ग्यालेक्टिक सेन्टरबाट सनसम्मको डिस्टेन्स 26,000 लाइट इयर हुन्छ अरे है। 26,000 लाइट इयर छ अरे। त्यसै गरी टेम्परेचर अफ कोर अफ द सन। सनको कोरको टेम्परेचर चाहिँ कति छ अरे भनेदेखि 15.7 मिलियन केल्भिनमा छ अरे। यसलाई डिग्री सेल्सियसमा पनि कन्भर्ट गर्न सकिहालिन्छ। सानै क्लासमा पढिरहेको डिग्री सेल्सियसमा कन्भर्ट गर्ने मेथड त है जानेकै होला त्यो कन्भर्ट गर्नु, त्यो समस्या भएन है त। ल यसमा भएको कुरा यति नै भयो। अब हामी जाउँ नेक्स्ट स्लाइडमा। द सन इमिट यो इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। फर्स्ट मार्क्सदेखि जान्छु म। टेम्परेचर अफ द सन एट इट्स सर्फेस इज 570 डिग्री सेल्सियस है। सनको आउटर सर्फेसको टेम्परेचर 5700 डिग्री सेल्सियस छ। त्यो भनेको 5000 देखि लिएर 6000 को एराउन्डमा लेखिरहेको हुन्छ कुनै कुनै बुकहरुमा। त्यो मिस्टेक होइन है। तिमीहरूले कहिलेकाहीँ फेरि सरले त यस्तो भन्नुभएको थियो यो बुकमा यति लेखेर रहेछ भनेर नडराए, डराउनु पर्दैन है। 5000 देखि लिएर 6000 सम्मको एराउन्डमा हुन्छ। किनभने एक्ज्याक्टली हामीले त्यहाँ गएर सन नगरेर यत्रो टेम्परेचर मेजर गर्न सक्दैनौँ।
सनको नजिकै जाने बेला आइरन त पग्लेर पुरै खरानी बन्छ, हाम्रो त के कुरा गरौँ है। त्यही भएर एक्ज्याक्ट टेम्परेचर हुँदैन, एक्ज्याक्ट टेम्परेचर हामीले पत्ता लगाउन नसक्ने हुनाले गेस गरेर के भने हो यति हुन्छ है भनेर भनेको है यो ल। अनि त्यसै गरी हामी सेन्टरमा कति छ 1.5 × 10⁻7 डिग्री सेल्सियस। सेन्टरमा एकदमै धेरै टेम्परेचर छ, सनको सेन्टरमा एकदमै हाई टेम्परेचर छ, त्यो भनेको 1.5 × 10⁻7 डिग्री सेल्सियस छ। र अर्को कुरा के आयो भनेदेखि द सन इमिट 2.7 × 10⁻24 किलोवाट अफ एनर्जी इन एभ्री सेकेन्ड है। सनले 2.7 × 10⁻24 किलोवाट एनर्जी इमिट गरिरहेको हुन्छ एभ्री सेकेन्डमा है। त्यसै गरी द सन ड्यु टु द लार्ज डिस्टेन्स बिट्विन सन एन्ड अर्थ, अर्थ र सनको बिचमा धेरै डिस्टेन्स छ, त्यो डिस्टेन्स पनि मैले कता कता राखेँ जस्तो लाग्छ, अहिले एकछिनमा आइहाल्छ त्यो। द अर्थ गेट, अर्थले कति पाउँछ त एनर्जी है 2.6 × 10⁻22 जुल एनर्जी इन एभ्री सेकेन्ड है। जुल इन एभ्री सेकेन्ड, यसलाई हामीले किलोवाट एनर्जीमा कन्भर्ट पनि गरेका छौँ है, यसलाई किलोवाट एनर्जीमा कन्भर्ट गरिरहेको छौँ, त्यो नेक्स्टमा छ, नेक्स्ट स्लाइडमा। द अर्थ गेट कति पाउने रहेछ त 2.6 × 10⁻22 जुल एनर्जी एभ्री सेकेन्डमा पाउँछ। त्यसै गरी जाम हामी अब अर्थको सर्फेसमा, यो अर्थको सर्फेस नै पाएको है, अर्थले पाएको यति एनर्जी हो। त्यसै गरी द अर्थ सर्फेस गेट 1.4 किलोवाट अफ एनर्जी पर स्क्वायर मिटर इन एभरेज। पछाडि 1 मिटर स्क्वायर एरियामा 1 मिटर स्क्वायर सर्फेसमा है, अर्थको सर्फेसमा हामीले कति एनर्जी पाउँदो रहेछौँ सनदेखि 1.4 × 10⁻3 जुल पर सेकेन्ड। वाट भनेको जुल पर सेकेन्ड हो, किलोवाट भनेकोलाई वाटमा कन्भर्ट गर्ने बेलामा 10⁻3 लेखेको त्यसले है, 10⁻3 त्यो भएर राखेको 1.4 × 10⁻3 जुल पर सेकेन्ड एनर्जी पर स्क्वायर मिटर इन एभरेज, एभरेजमा यति पाउँदो रहेछ। र सनबाट पाउने जुन सन छ, द एनर्जी फ्रम द सन इज नट युनिफर्मली एभाइलेबल, सबै ठाउँमा एउटै खालको हुँदैन, किनभने अर्थ पनि ठुलै छ नि त, त्यति सानो त छैन अर्थ, त्यो सबै ठाउँमा एउटै पाउँदैन, त्यो चेन्जिङ भइरहेको हुन्छ भनेको ल। यो स्लाइडको यतिमै इन भयो। अब हामी नेक्स्टमा जाउँ। सनको बारेमा हामीले यतिसम्मको कुराकानी गऱ्यौँ है ल। अब सनमा जाउँ। न्युक्लियर फिसन र न्युक्लियर फ्युजन रिएक्सन हुन्छ, यसको डिटेल एकैछिनमा गराउँला है। सुब्बापट्टि आवर कन्ट्री इज अबाउट, हाम्रो कन्ट्री नेपालमा चाहिँ 26.6 मिलियन है मेगावाट भनेर भनिरहेको छ, मेगावाटमा कन्भर्ट गरिरहेको छ यसले, 2.6 मेगावाट, मिलियन मेगावाट है, यति एनर्जी हाम्रो नेपालमा पाउँछ भनेको। यसमा न्युक्लियर फ्युजन रिएक्सन भएर सनबाट हामीले के गर्छ, न्युक्लियर फ्युजन दुईवटा एटमहरू जोइन भएर है, दुईवटा एटम जोइन भएर न्युक्लियर फ्युजन रिएक्सन हुन्छ। त्यो भनेको एटम भनेको हाइड्रोजन एटम हो, हाइड्रोजनको अब ड्युटेरियम यिनी कुराहरू यसको डिटेलमा पढ्नुपर्छ। न्युक्लियर फ्युजन रिएक्सन भएर हामीले त्यहाँदेखि एनर्जी पाउने रहेछौँ। लिमिटेसन अफ सोलर एनर्जी है, यो लिमिटेसन के छ त सोलर एनर्जीको, त्यो कुराहरू हेरौँ है त। सोलर एनर्जी रिचेज द अर्थ इन मच डिफ्युज फर्म है, दिस डिफ्युज सोलर एनर्जी टु स्मल फर डुइङ युजफुल वर्क। डिफ्युज भनेको छरिएर आउँछ है, छरिएर एकदम छरिएर आइरहेको हुन्छ, त्यो हामीले युजफुल वर्कमा कन्भर्ट गर्नको लागि त्यसलाई हामीले केही नयाँ नयाँ टेक्निकहरू लगाउनुपर्छ। जस्तो हामीले सोलर प्यानलहरू राखेर त्यहाँदेखि इलेक्ट्रिक करेन्टहरू एब्जर्ब गरिरहेको छ, ब्याट्री चार्ज गरेको छ, सोलरबाट पानी चलाउने गराएको छ हैन, त्यस्तो यस्तो बनाउन सकिन्छ भनेको। अब कति पर्सेन्टहरू युज भएको छ त्यो कुराहरू लेखिदिएको छ यहाँनिर है। द एनर्जी रिलिज बाई द सन इज रेडिएटेड इन अल द डिरेक्सन, अबाउट 47% of that solar energy reflected back by the atmosphere है। 47% त के हुने रहेछ, रिफ्लेक्ट ब्याक भयो, यसरी ठोकियो, ठोकेर फेरि रिटर्न ब्याक भएर जाने भयो है त 47%। अबाउट 23% of the solar energy received by every square meter of the earth per second at the day time है। दिउँसोको टाइममा चाहिँ 23% मात्रै सोलर एनर्जी के हुने रहेछ त पर स्क्वायर मिटरमा। स्क्वायर मिटर भनेको एरिया भनेको है, मिटर स्क्वायर भयो भने एरिया भयो, अनि मिटर क्युब भयो भने भोल्युम भयो, सर्टेन भोल्युममा। तर हामीले अहिले के गर्छौँ, एरिया नै हेर्छौँ, एरियामा कति पायो भनेर हेर्छौँ है त ल। त्यो कुराहरू भयो, यिनी सबै कुराहरू यसो पढ्ने गर है पिडिएफदेखि। इट इज नट एभाइलेबल युनिफर्मली अल द टाइम एन्ड एट अल प्लेस, सबै ठाउँमा एउटै टाइममा
र के हुन्छ भने जस्तो दिउँसोमा मात्रै पाउँछौँ हामीले, र हाम्रो नेपालमा हामीले दिउँसोमा पायौँ, अर्कोमा पनि त्यस्तै होला है, एउटै टाइममा पनि भएन। अनि अर्को कुरा के भयो, डे टाइममा मात्रै भयो, रातिको टाइममा भएन, एनर्जी पाइनौँ हामीले है त। त्यही भन्न खोज्यो, द एबिलिटी अफ सोलर एनर्जी मोर एट सम प्लेस अन द अर्थ एन्ड मच लेस एट अदर प्लेस। हाम्रो अर्थको कुनै कुनै ठाउँमा चाहिँ एकदमै चिसो हुन्छ, किन त्यहाँ सोलर एनर्जी कम पाउँछ है, सनबाट आएको एनर्जीहरू कम आइरहेको हुन्छ, हिट एन्ड लाइट भनौँ है। कुनै कुनै ठाउँमा चाहिँ अलि बढी आएको हुन्छ, त्यो ठाउँमा के हुने भयो, टेम्परेचर हाई हुने भयो। इट इज नट एभाइलेबल ड्युरिङ द नाइट एन्ड क्लाउडी डे र नाइट टाइममा सोलर एनर्जीहरू पाउँदैनौँ हामी। ट्रेडिसनल युज अफ सोलर एनर्जी है, ट्रेडिसनल युज अफ सोलर एनर्जी, सोलर एनर्जीलाई कसरी युज गरिरहेको छ त। इट हेज बिन युज फर ड्राइङ क्लोथ, कपडाहरू सुकाउनको लागि है, अब्टेनिङ साल्ट फ्रम द सी वाटरबाट साल्टहरू अब्जर्भ गर्नको लागि है, रिड्युसिङ द मोइस्चर कन्टेन्ट इन फुड, क्रप प्रोडक्सनहरूमा, अनि त्यसै गरी फुडहरूमा भएको मोइस्चरहरू हटाउनको लागि घाममा सुकाउने त्यस्तो विधिहरू हुन्छ नि त हैन। बाइ द प्रोसेस अफ सन ड्राइङ सोलर एनर्जी हेज बिन युज फर द प्रिजर्भेसन अफ फ्रुट, भेजिटेबल, फिस, यिनीहरूको प्रिजर्भेसनको लागि पनि युज गरिन्छ। यो युज गरे थिए हाम्रा बाबुबाजेहरू, त्योभन्दा अगाडिकाले भन्न खोज्यो है, ट्रेडिसनल युज, पुरानामा कसरी युज गरिएको थियो। अब नयाँ युज के गरिन्छ त, सोलर प्यानलहरू आएको छ है, सोलर प्यानलहरू आएको छ। सोलर प्यानलले सनलाइट इन्टु डिसी करेन्टमा कन्भर्ट गरिदिन्छ, डिसीमा कन्भर्ट गर्छ है, डिसीमा कन्भर्ट गर्छ। सोलर प्यानलमा प्राय 19 भोल्टको हुन्छ, 19 अथवा 12 भोल्टको ब्याट्रीहरू चार्ज गर्नलाई हामीले यसलाई अप्लाई गर्छौँ। अनि एक्स्ट्रा इलेक्ट्रिसिटी क्रिएटेड अन ग्रिडहरू राखेर एक्स्ट्रा इलेक्ट्रिसिटी पनि निकाल्न सकिन्छ सोलर प्यानलहरूबाट है। त्यस्तो कुराहरू भयो। इन्भर्टर कन्भर्ट इलेक्ट्रिसिटी डिसी इन्टु एसी, डिसीलाई एसीमा कन्भर्ट गर्ने इन्स्ट्रुमेन्टहरूलाई त्यसलाई के भन्छन्, डिसीलाई इन्भर्टरै भनेर बुझौँ न, इन्भर्टरले कन्भर्ट गरिदिन्छ भनौँ। एसीलाई डिसीमा कन्भर्ट ट्रान्सफर्मरले गर्छ, डिसीलाई एसीमा इन्भर्टरले गर्ने हुन्छ है। 12 भोल्ट डिसीलाई 220 भोल्टको एसीमा कन्भर्ट गरेर हामीले एसीबाट चल्ने लाइटहरू अनि एसीबाट चल्ने इलेक्ट्रिकल इक्विपमेन्टहरू चलाउन सक्छौँ। सन एज द अल्टिमेट सोर्स अफ द एनर्जी, सनमा यति धेरै एनर्जी छ कि हामीले यसलाई अल्टिमेट रूपमा युज गर्न सक्छौँ, डाइरेक्टली अथवा इन्डाइरेक्टली युज गरिरहेका छौँ हामी है। त सन सप्लाइज मोस्ट अफ आवर एनर्जी द्याट वी युज टुडे। अहिले हामीले युज गरिरहेको एनर्जीमा सबैभन्दा बढी कुन युज गरिरहेको छौँ त, सन नै युज गरिरहेको छौँ है। वाइन एनर्जी, हाइड्रो इलेक्ट्रिसिटी, फोसिल फ्युल, टिडल एनर्जी एन्ड जियोथर्मल एनर्जी आर अल डिराइभ फ्रम द सन। ठ्याक्कै यो पोइन्ट हेर है, वाइ सन एज द अल्टिमेट सोर्स अफ द एनर्जी भनेर बुझ्नु सक्छ है। सन किन अल्टिमेट सोर्स अफ द एनर्जी हो भन्न खोजेको, जति पनि अर्थमा एनर्जीहरू एक्जिस्ट गरेको छ त्यो सबै एनर्जीहरू, प्रायः जसो एनर्जीहरू सनकै अल्टिमेट सोर्स हो है। त्यसको प्राइमेरी सोर्स भनेको सन हो, किन भने है त्यही कुराहरू छ, किनभने यिन सबै एनर्जीहरू सनबाटै डिराइभ भएका हुन् यिनीहरू। सेकेन्ड पोइन्टमा लेखिरहेको छ हेर त, द हिट एनर्जी अफ द सन कजेज द एयर नियर द सर्फेस अफ द अर्थ टु बी हिटेड है। सनको हिट बढी भएको हुनाले के गरिरहेको छ, सनले त्यसको एयर, हाम्रो अर्थको सर्फेसको नजिकैको एयरहरूलाई तताउने काम गर्छ है। बिङ लाइटर इट राइज अप एन्ड एट द सेम टाइममा द कलर एयर फ्रम नेबरिङ रिजन फलो इन टु टेक द भ्याकेटेड रिजन इन द फ्रम द विन्ड। जस्तो कि यो सोलर विन्डहरू चलिरहेको हुन्छ नि, सोलर विन्ड भन्नाले हाम्रो अर्थमा पनि हावाहरू चलिरहेको हुन्छ र हावा चल्नुको पछाडि पनि सनकै रिजन छ है। त्यो भन्नाले विन्ड एनर्जी पनि के भयो, सनबाटै डिराइभ भयो भन्ने हुन्छ। अनि त्यसै गरी फोसिल फ्युलहरू पनि सनबाटै डिराइभ भयो, बायो फ्युलको रूपमा स्टोर भएर बसिरहेका हुन्छन् यिनीहरू है। यो पनि यसको प्राइमेरी सोर्स पनि सनै हो। अनि त्यसै गरी अर्को छ हाइड्रो इलेक्ट्रिसिटी, त अब सनको कारणले गर्दा नै हो, तिमीहरू थाहै छ यो कुरा त है। जस्तो अर्थको सर्फेसमा भएको वाटरहरू इभापोरेट हुन्छ, इभापोरेट भएर भ्यापोराइज भएर माथि जान्छ, अनि त्यसपछि फेरि त्यो खस्छ तल, अनि त्यस पछाडि नदीहरू, अनि त्यसै गरी पानी आकाशदेखि पानी पर्नेहरू, यो सबै सनको कारणले गर्दा त्यो भएको हुनाले यसलाई पनि हामी के भन्छौँ त, प्राइमेरी सोर्स अफ सनै भनौँ।
ल अब कुरा आयो न्युक्लियर फ्युजन। सनमा हुने न्युक्लियर फ्युजन रियाक्सनको बारेमा कुरा गर्दै जाउँ है त। ल सनमा के हुन्छ भनेदेखि यो 1H1 लाई प्रोटोन भन्ने चलन छ। किन प्रोटोन भनेको एउटा मात्रै हुन्छ, एउटा पोजिटिभ आयोन भएको, एउटा पोजिटिभ चार्ज छ प्रोटोन, एउटा मात्रै प्रोटोन छ हाइड्रोजनमा है, हाइड्रोजनमा एउटा मात्रै प्रोटोन छ। त्यो भएको हुनाले हामीले के भन्छौँ यसलाई, हाइड्रोजनलाई प्रोटोन पनि भन्छौँ, 1H1 लाई प्रोटोन पनि भन्छौँ। टु फर्म अफ ड्युटेरियन है। ड्युटेरियन कसरी बन्छ भनेदेखि 1H1 र 1H1 कम्बाइन भएर 1H2 बन्छ। 1H2 बन्ने बेलामा है, 1H2 बन्ने बेलामा के हुन्छ भनेदेखि पोजिट्रोन इजेक्ट आउट हुन्छ है। 1 इलेक्ट्रोन इलेक्ट्रोनको जस्ट प्रोटोनको जस्ट अपोजिट भन्ने हुन्छ, त्यो भनेको 1 इलेक्ट्रोन 0 है। 1 इलेक्ट्रोन 0 वाला हुन्छ, त्यो भनेको पोजिट्रोन हो। पोजिट्रोन इजेक्ट आउट हुन्छ। यो रियाक्सनमा हेरौँला है। एन्ड ड्युटेरियन बन्छ। ड्युटेरियन बनिसके पछाडि युनिट टु फर्म द लाइट आइसोटोप अफ हिलियम। 1H2 बाट फेरि 1H2 र 1H2 कम्बाइन भएर 2He3 बन्छ है। 2He3 बन्छ। अब सिम्बल यसमा युज भएका सिम्बलहरू यो हामीले 9 क्लासमा अलिअलि पढेका छौँ। एटोमिक नम्बरलाई Z ले डिनोट गरिन्छ है। एटोमिक मासलाई A ले डिनोट गरिन्छ। एटोमिक मास भनेको नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन्सहरू हो है। जस्तो सोडियम न्युक्लियस रिप्रेजेन्टेड बाई 11, सोडियम 23 है। यहाँनिर के भन्यौँ, Z एन्ड A, माथि मास नम्बर A, सोडियमको लागि गराएको छ यसले। र त्यसै गरी 2He4 हिलियमको भयो। 1H1 इज द सिम्बल अफ प्रोटोन है, हाइड्रोजन न्युक्लियस भनौँ। 1H2 भनेको सिम्बल अफ ड्युटेरियन न्युक्लियस। यसलाई ड्युटेरियन भन्छ नै किन दुईवटा प्रोटोन, यसमा दुईवटा प्रोटोन हुन्छ। 1H2 मा दुईवटा प्रोटोन हुन्छ है त। -1 E0 यहाँनिर कहाँ E0 1 E0 लेखेको थियो नि, -1 हो कि, इलेक्ट्रोनको जस्ट अपोजिट। सिम्बल फर एन इलेक्ट्रोन एन्ड -1 E0 भनेको इलेक्ट्रोनको सिम्बल भयो। 1 E0 भनेको पोजिट्रोनको भयो है। पोजिट्रोन भनेको एन्टी पार्टिकल अफ प्रोटोन हो है। फेरि त्यो कुरा जानिराख्नुपर्छ। पोजिट्रोन भनेको एन्टी पार्टिकल अफ प्रोटोन हो। ल नेक्स्टमा जाम। पोजिट्रोन इज अ पोजिटिभ चार्ज इलेक्ट्रोन। त्यो पोजिट्रोन इज इक्वल टु द मास एन्ड चार्ज इलेक्ट्रोन बट नेचर अफ चार्ज पोजिट्रोन इज अपोजिट द्याट अफ इलेक्ट्रोन। पोजिट्रोन भनेको उसको है इलेक्ट्रोनको एन्टी पार्टिकल। पोजिट्रोन भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल जसको मासहरू सबै सेम हुन्छ, ओन्ली चार्ज मात्रै डिफ्रेन्ट हुन्छ। चार्ज मात्रै डिफ्रेन्ट हुन्छ है। ल त्यस पछाडि अब जाम हामी जुन इम्पोर्टेन्ट कुरा छ यसमा, त्यो धेरै सोध्या त छैन हैन। हेर है। अब यसमा यो मैले कपीमा गरिदिनुपर्छ कि यतिकै बुझे पुग्छ हेर त। कसैले सोधेनौ, म यतिकै भनिदिन्छु है त, नबुझेपछि म उसमा गरिदिन्छु। ल फर्स्टमा है 1H1 भनेको हाइड्रोजन हो। 1H1 भनेको हाइड्रोजन हो। हाइड्रोजन मैले यहाँनिर 1H1 सिम्बल अफ प्रोटोन पनि भनिदिन्छ, हाइड्रोजन पनि हो है। 1H1 भनेको पोजिट्रोन पनि है, प्रोटोन पनि भन्न मिल्यो, हाइड्रोजन पनि भन्न मिल्यो, किन एउटा मात्रै प्रोटोन हुन्छ यसमा। र 1H1 र 1H1 सनमा हुन्छ, त्यो सनमा दुईवटा यो 1H1 र 1H1 कम्बाइन भइदिन्छ अरे। हेर फर्स्टमा कसरी कम्बाइन हुन्छ भनेदेखि सनमा भएको एक्सट्रिम टेम्परेचर र प्रेसरको कारणले गर्दा। सनमा के छ, एकदमै धेरै टेम्परेचर छ है। सनमा एकदमै धेरै टेम्परेचर छ। त्यो टेम्परेचरको कारणले गर्दाखेरि के हुने रहेछ, 1H1 र 1H1 कम्बाइन भइदिन्छ। जब कम्बाइन हुन्छ, कम्बाइन भइसके पछाडि कम्बाइन भइसके पछाडि ड्युटेरियम बन्छ। त्यो भनेको 1H2 हाई एनर्जीको कारणले गर्दाखेरि, हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दाखेरि ड्युटेरियम बन्छ। एउटा 1 इलेक्ट्रोन 0, एउटा पोजिट्रोन के हुन्छ त्यहाँबाट स्केप आउट हुन्छ है। एउटा पोजिट्रोन स्केप आउट हुन्छ र त्यहाँबाट पनि सर्टेन टाइप अफ एनर्जी निस्किन्छ। त्यो भनेको हिट एनर्जी भनौँ न, हिट एनर्जी निस्किन्छ। अनि त्यस पछाडि फेरि यो 1H2 छ नि,
यो 1s2 लाई फेरि यही माथिको 1h1 सँग कम्बाइन गरिदिन्छ यो है। यहाँ भएको 1h2 फेरि यो 1h1 सँग कम्बाइन भइदिन्छ। यो के कारणले गर्दा इनर्मस हाई टेम्परेचर एन्ड प्रेसर है। यो भनेको एकदमै हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दा यो दुईटा फेरि कम्बाइन हुन्छ अनि कम्बाइन भएर लाइट हिलियम बन्छ। लाइट हिलियम भनेको 2He3 तर हिलियमको त खास 2He4 हो नि त है। बन्ने बेला त हेर न तिमीहरूले न्युक्लियर रियाक्सन बुझ्नलाई के गर्नुपर्छ हेर। यहाँनिर भएको यो एटोमिक नम्बर भन 1 र +1 2 भयो हो, ठिक छ नि। 1 + 1 2 भयो, यहाँ 2 लेखा छ। माथिको एटोमिक मासलाई एड गरेर 2 + 1 कति हुन्छ 3 हुन्छ है। 2 + 1 कति भयो 3 भयो है। 2 + 1 3 ल। त्यसरी अब जाम हामी भने पछाडि यो हिलियममा दुईवटा यहाँनिरबाट दुईवटा प्रोटोन एड भएको छ, यहाँनिर 3 भएको छ। प्रोटोन प्लस न्युट्रोन गरिकन 3 भएको है। प्रोटोन प्लस न्युट्रोन गरिकन 3 भएको प्लस हाई अमाउन्ट अफ एनर्जी निस्किन्छ। अनि अब फेरि यो दुईवटाबाट फेरि के बन्छ भनेदेखि यो 2He3 र 2He3 अर्को 2He3 दुईटा फेरि कम्बाइन हुन्छ। त्यसै गरी है यो कम्बाइन हुनलाई पनि हाई अमाउन्ट अफ प्रेसर र टेम्परेचर चाहिन्छ है। हाई अमाउन्ट अफ प्रेसर र टेम्परेचर चाहिन्छ जुन सनमा मात्रै पोसिबल छ, अर्थमा पोसिबल छैन। यो मिलेर के हुन्छ 2He4 बन्छ है। हिलियम बन्छ एउटा। अनि अब यहाँनिर तिमीहरूले 2 टाइम्स 1H1 लेखिने हुन्छ है। यसलाई तिमीहरूले के लेख्न मिल्छ भनेदेखि 2 टाइम्स 1H1 लेख्न मिल्छ। 2 टाइम्स 1H1 लेख्दा पनि फरक पर्दैन है। यसलाई के भन्न मिल्यो 2 टाइम्स 1H1 भन्न मिल्छ दुईटालाई। प्लस एनर्जी निस्किन्छ है, प्लस एनर्जी निस्किन्छ ल। अनि अब यसलाई सर्ट फर्ममा तिमीहरूलाई इक्जाममा सोधिहाल्यो भने यही लेख्ने हो है। इक्जाममा यदि सोधिहाल्यो भने यही लेख्ने हो हैन। तिमीहरूलाई इन्ट्रान्स इक्जामहरुमा कहिलेकाहीँ के भन्न सक्छ भनेदेखि हाउ भनेर क्वेशन सोध्यो भने पछाडि सनमा न्युक्लियर फ्युजन रियाक्सन कसरी हुन्छ भनेर क्वेशन सोध्यो भने तीनवटै केस देखाउनु पर्छ। चारवटा केस भनौँ न, चारवटै केस देखाउनु पर्छ है। चारवटै केस देखाउनु पर्छ। कपीमा तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ है। यो एकदमै प्र्याक्टिस गर्नुपर्छ। चारवटै केस चाहिन्छ। न्युक्लियर फ्युजनको चाहिँ फिसनको सजिलो छ, फ्युजन कहिले अप्ठ्यारो छ ल। अब म डाइरेक्ट 3 बाट सुरु गरिदिन्छु हेर है त। He3 मा 2He3 भनेको के हो? यो खास हिलियम न्युक्लियस त हो तर हिलियमको पनि यो फर्म एक्ज्याक्ट फर्म होइन। हिलियमको एक्ज्याक्ट होइन है। हिलियम अझै बनेको छैन। योबाट रड गराउँ न। योबाट बन्नियो के भनेदेखि 2He4 बन्नियो है। 2He4 बन्नियो। योबाट हिलियम दुईवटा हिलियम कम्बाइन भएर के बन्ने रहेछ 2He4 बन्ने रहेछ। सुरुको स्टेज त सजिलो छ है। सुरुको स्टेज त सजिलो छ ल। अब नेक्स्टमा जाम। नेक्स्टमा अब 2H1 + 2H1 बाट हिलियम बनाएर देखाउँ है त।2H1 है। यसरी यो बनेर योबाट चाहिँ के हुने रहेछ दुईवटा ड्युटेरियम है। यसलाई ड्युटेरियम भन्छ नि 2H1 लाई 2 टाइम्स हो 1H1 भनौँ न। 1H1 यहाँ पनि 1H1 नै भनौँ। यो प्रोटोन दुईवटा प्रोटोन र दुईवटा प्रोटोन मिक्स हुन्छ है। दुईवटा प्रोटोनहरु मिक्स हुन्छ। दुईवटा प्रोटोन मिक्स भएर 2He4 बन्छ एउटा है। 2He4 बन्ने भयो एउटा। अनि 2He4 त बन्यो एउटा प्लस के बच्यो हेर है। यहाँनिर यो दुईवटा मात्रै भएर 2 लेख्यो अनि यहाँनिर 1 + 1 त खो हुँदैन। त्यही भएको हुनाले दुईवटा न्युक्लियस हुनुपर्छ यसको भन्न खोजेको है। यसको दुईवटा न्युक्लियस हुनुपर्छ नत्र मिल्दैन कुरो। दुईवटा मैले के गरे हाइड्रोजन न्युक्लियसलाई दुईवटा हाइड्रोजन न्युक्लियसलाई
अथवा हाइड्रोजन एटमलाई भन, तर एटमलाई भन्ने चलन हुँदैन कि है। अब यो न्युक्लियर फिल्डतिर एटम भन्ने चलन हुँदैन, किन एटमको भित्र न्युक्लियस हुन्छ, न्युक्लियस न्युक्लियस कम्बाइन गर्ने हो, त्यो भएको हुनाले हामीले एटम नभनेर न्युक्लियस भन्छौँ है। कुरा एउटै हो, फेरि केही फरक पर्दैन। 2H1 + 2H1 मिलेर 2H4 बन्यो। यहाँनिर 2 2 4 भयो। यहाँ ओन्ली के लेखिरहेको छु मैले, 2 मात्रै लेखिरहेको छु हेर है। यहाँनिर मैले 2 मात्रै लेखिरहेको छु। अब मैले के गर्नु पर्यो, फर्स्टमा त मलाई एटोमिक नम्बर ब्यालेन्स गर्नु छ है। एटोमिक न्युक्लियर रियाक्सनको पनि ब्यालेन्स गर्नुपर्छ के, एटोमिक नम्बर ब्यालेन्स गर्नुपर्ने छ। एटोमिक नम्बर ब्यालेन्स गर्न यहाँनिर 2, यहाँनिर 2 4 भयो। यहाँनिर मैले 2 लेखेँ, अनि यहाँनिर 2 राखेर है, यहाँनिर 2 राखेर इलेक्ट्रोनको 0 राखिदिउँ न त। अब माथि इलेक्ट्रोनमा त 0 हुन्छ है, 2वटा इलेक्ट्रोन इजेक्ट आउट भयो। त्यसलाई 2वटा पोजिट्रोन भन, इलेक्ट्रोन नभन, इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ है। त्यसको इलेक्ट्रोनको एन्टी पार्टिकल हो यो। इलेक्ट्रोन र पोजिट्रोन दुईटा एक आपसमा मिक्स भयो भने पछाडि तिनीहरू के हुन्छ, 0 हुन्छ भन्ने हुन्छ। हाम्रो साइन्स अनुसार तिनीहरू दुईटा यदि मिक्स भयो भने 0 हुन्छ अरे। ल यस्तो कुराहरू भयो है त। ल यो रियाक्सन एकदम इम्पोर्टेन्ट। अब प्लस यहाँ एनर्जी त अब तिमीहरूलाई लेख्न मन लाग्छ भने लेख, प्लस ई मात्रै लेख्ने चलन हुन्छ है। प्लस ई लेख्यौँ भने हामीले एनर्जीहरू निस्किने रहेछ भन्ने कुरा बुझ्यो। र फाइनल हाम्रो के हो, यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। यो न्युक्लियर रियाक्सन एकदम इम्पोर्टेन्ट हो र ब्यालेन्स पनि छ। कहिलेकाहीँ ब्यालेन्स राइट डाउन द ब्यालेन्स न्युक्लियर रियाक्सन अफ न्युक्लियर फ्युजन रियाक्सन भन्न सक्छ। त्यो भन्यो भने पनि यही रियाक्सन नै हुन्छ है। र कसरी भनेर हाउ भनेर सोध्यो भने पछाडि, अथवा एक्सप्लेन भनेर 2 मार्क्स 3 मार्क्समा सोध्यो भने के गर्नु पर्यो, यो सबै राख्नु पर्यो है। प्राय तिमीहरूलाई सोध्छ डिफाइन न्युक्लियर फ्युजन रियाक्सन भन्छ। डिफाइन न्युक्लियर फ्युजन रियाक्सन, डिफाइन न्युक्लियर फ्युजन रियाक्सन भन्यो भने पछाडि के हो भनेदेखि, when 2 or more than 2 स्मलर न्युक्लियाई भनेको चाहिँ मैले न्युक्लियसको प्लुरल फर्म न्युक्लियाई हुन्छ है। स्मलर न्युक्लियाई, अनि सर माथि चाहिँ हाइड्रोजन मात्रै भन्ने, तपाईँले तल आएर स्मलर न्युक्लियाई भन्ने भन्नु होला। त्यो हाइड्रोजन त सनमा भएको प्रोसेस हो, अरू जे पनि हुनसक्छ कि दुईवटा कुनै पनि साना दुईवटा न्युक्लियसहरू कम्बाइन भएर लार्जर न्युक्लियस बनाउने हो। when 2 or more than 2 smaller nuclei combine to form larger nucleus. Under the suitable condition of heat and temperature है। हिट र टेम्परेचर भने एउटै हो, हिट एन्ड प्रेसर भनौँ अथवा टेम्परेचर एन्ड प्रेसर भन्नु है त। टेम्परेचर एन्ड प्रेसर under the suitable condition of high temperature and pressure, by giving huge amount of energy is known as nuclear fusion reaction है, is known as nuclear fusion reaction। सारी राखा नि, is known as nuclear fusion reaction। त्यो लेखेर मलाई त सजिलो छ, मलाई त्यस्तो गर्न सजिलो छ, तिमीहरूलाई त्यस्तो गर्न मिल्दैन। ल यो कुरा सारा है। अब यो कुरा के बुझ्नु पर्यो भनेदेखि, सनमा किन यो हुने रहेछ भनेदेखि सनमा हाई टेम्परेचर र हाई प्रेसर छ। हाई टेम्परेचर हाई प्रेसर सनमा छ। तीनटा कुरा लेखा भन्छ के, सनमा न्युक्लियर फ्युजन रियाक्सन हुनुको कारण के हो, त्यो तीनटा कुरा लेखा भन्छ तीनवटा पोइन्टमा है। तीनवटा पोइन्टमा लेखा भने पछाडि हाई प्रेसर, हाई टेम्परेचर
अनि सफिसिएन्ट अमाउन्ट अफ के छन् हाइड्रोजन एटम छन् सफिसिएन्ट अमाउन्ट अफ हाइड्रोजन एटम तीनटा कुरा यही हो है एक्जाममा सोध्ने के कुराले गर्दाखेरि सनमा न्युक्लियर फ्युजन रिएक्सन पोसिबल छ त भनेर सोध्यो भने हाई प्रेसर रहेछ एउटा कुरा अर्को कुरा हाई टेम्परेचर रहेछ अर्को कुरा के रहेछ सफिसिएन्ट अमाउन्ट अफ हाइड्रोजन एटम प्रेजेन्ट इन सन तीनटा पोइन्टहरु एकदम इम्पोर्टेन्ट छ है एक्जाम पोइन्ट अफ भ्यूको लागि ल सारी सक्यो होला नसारेको भए पनि अब स्क्रिनशट गरेर केही गर है त ल यहाँनिर लेखिदिएको छ कन्डिसन रिक्वायर यही कुरा लेखिदिएको होला अहिले अरु के लेख्न जाने छ र त अबन्डेन्स भनेको त्यहाँनिर छ भनेको हाइड्रोजन ग्यास इन द सन टु पार्टिसिपेट इन न्युक्लियर फ्युजन रिएक्सन हाइड्रोजन ग्यास भनेको छ हाइड्रोजन ग्यास भने यस्तो हाइड्रोजन 1H1 जुन मैले लेखेँ नि यहाँनिर 1H1 यो 1H1 भन्दा एटोमिक फर्ममा हाइड्रोजन कहिले पनि पाउँदैन के है हाइड्रोजन एटोमिक फर्ममा कहिले पनि पाउँदैन यो ग्यासकै फर्ममा पाउँछ अनि लार्ज टेम्परेचर र लार्ज प्रेसरको कारणले गर्दा यो के हुने हो स्प्लिट आउट भएर आयोनाइज फर्ममा पाउने हो त्यो भनेको 1H1 को फर्ममा पाउने हो अनि त्यसै पछाडि अबाउट 10⁸ केल्भिन टेम्परेचर भएको कारणले गर्दा सनमा यो के हुने भन्छ हाइड्रोजन एटम टु स्प्लिट देयर न्युक्लियाई हाइड्रोजन एटमले आफ्नो न्युक्लियसलाई के गरिरहेको छ स्प्लिट गरिरहेको छ अनि यसमा हाई प्रेसरको कारणले गर्दा के हुने रहेछन् तिनीहरु सिमिलर चार्ज छ नि त हाइड्रोजन हेर त यहाँ पनि 1H1 लाई लगेर एकै ठाउँ लगाएर कोल्याप्स गर्न खोज्या हो एकै ठाउँ एकदमै नजिक लगाएर राख्न खोज्या हो ताकि प्लस र प्लस चार्जमा एकदमै धेरै रिपल्सिभ फोर्स हुन्छ प्लस र प्लस चार्ज नजिकै लानै सकिदैन है एकदमै प्रेसर भएको कारणले गर्दा मात्रै हामीले के गर्न सकिया हो हाइड्रोजनको 1H1 प्लस प्लस चार्जलाई एकै ठाउँ लगाएर कम्बाइन गरेको अथवा फ्युज गरेको यो के कारणले गर्दा रहेछ हाई प्रेसरको कारणले गर्दा रहेछ हाई प्रेसरको कारणले गर्दा हामीले फ्युज गर्न सक्यौं त्यो फ्युज गर्न सक्या हुनाले त्योबाट हिलियम एटम बनेको अब के परमाणु छ त भनेर कुरा आयो फेरि परमाणु चाहियो नि त त्यो भन्नलाई हैन एभिडेन्स फ्युजनै छ सनमा भन्ने कुराको प्रमाण के छ भन्दा द सन हैज ह्युज अमाउन्ट अफ हाइड्रोजन व्हिच पार्टिसिपेट इन न्युक्लियर फ्युजन रिएक्सन न्युक्लियर फ्युजन रिएक्सनमा पार्टिसिपेट हुनको लागि सनमा हाई अमाउन्ट अफ हाइड्रोजन ग्यास छ देयर इज प्रेजेन्स अफ अबन्डेन्स अफ हिलियम ग्यास अन द सन सनमा हिलियम पनि छ है सनमा हिलियम पनि छ त्यो भएको कारणले गर्दा के हुन्छ हाइड्रोजन र हाइड्रोजन मिलेर हिलियम बन्या रहेछ भन्ने कुरो बुझ्यो बुझी द प्रोडक्ट अफ न्युक्लियर फ्युजनको प्रोडक्ट के रहेछ हाइड्रोजन र हाइड्रोजन मिलेर हिलियम बन्या सुरुमा त कसले थाहा थियो कसले देखाएको थियो त हैन यो त ग्यास हो नि त खास ग्यास गरे हो ग्यास गर्दा गर्दै अनि त्यसको परमाणु खोज्दै गएको हामी ल आजको कुरा यति नै गरौँ भोलि हामी फोसिल फ्युलको कुरा गर्छौं है फोसिल फ्युलको कुरा गर्छौं अनि अर्को छ न्युक्लियर फिसन रिएक्सन पनि अलि पछाडी होला फिसन रिएक्सन पनि छ यो कुरा नि पढ्नु पर्छ ल आजको कुरामा कसैलाई केही कन्फ्युजन केही छ